हाई फ्रेन्ड्स, वेलकम टु माई च्यानल। आज म हजुरहरूलाई झालमुरी बनाएर देखाउँदैछु। यसलाई चटपटे पनि भन्ने गर्छ। यसको लागि चाहिँ मैले 100 ग्राम मुरै रेडी गरेको छु। 80 ग्राम उसिनेर काटेको यो आलु, 80 ग्राम यो प्याज मसिनो गरी काटेको, अनि यो काँक्रा, हरियो काँक्रा पनि 80 ग्राम काटेको छु मसिनो गरेर, अनि 50 ग्राम चाहिँ यो काँचो चाना र मटर हो। उसिनेको चाना मटर पनि 50 ग्राम छ। 25 ग्राम काटेको धनियाँ पत्ता, 25 ग्राम यो हरियो काटेको खोर्सानी, 10 ml तोरीको तेल, एउटा निम्बु, अनि यो 80 ग्राम भुजा छ। यो बदाम चाहिँ 30 ग्राम छ, 2 ग्राम धुलो खोर्सानीको पाउडर पिरो, झालमुरी मसला 30 ग्राम छ, अनि यो कालो नुन स्वाद अनुसार। र यो एउटा खाली भाँडा मैले लिएको छु। यसमा मैले सबै चिजहरूलाई हाल्दैछु। र यसलाई राम्रोसँगले फिट्दैछु। यो झालमुरी चाहिँ खानुको लागि एकदमै रेडी भइसकेको छ। थ्याङ्क्स फर वाचिङ। बाई बाई।